व्यापारी क्षेत्रकै पहिलो डाडाबारी टेलिभिजन वर्तमान अवस्थामा बुझ्दाखेरि एउटा गीत अडियो निकाल्न कम्ती पनि 40-50 खर्च लाग्छ हजुर 40-50 त्यसलाई ब्याकअप गर्ने ब्याकअप चाहिँ कसरी गर्ने त हामीहरूले होइन त्यसलाई चाहिँ रिटर्न त गर्नु पऱ्यो नि त कलकारहरूसित आखिर जतिखेर अब गीत त बनायो बनायो जति बालुमा पानी हालेर यस्तो भइरहेछ निकालिसकेपछि दर्शकहरूको प्रत्यक्ष भेटेर अप्रत्यक्ष भेटेर नेटमा होइन कस्तो प्रतिक्रियाहरू तपाईँमा प्रस्तुत गर्नुभयो जति पनि अहिले देखिरहेको छु भेटिरहेको सबैजनाले चाहिँ एकदम राम्रो छ टच हुने खालको छ अब लाइक केटाहरूले भन्दाखेरि चाहिँ ठिक पऱ्यो केटीहरूलाई दामी भनेको छु भन्छ केटीहरू केटीहरू पनि अब दार्सीलाई भेट गर्दै भयो भा जेवा जेवा छान अर्को मिलिङ तोबा भन्ने भन्छ जसले सोध्नुले भनिरहेको छ फिडब्याकमा समग्रमा सबैले राम्रो एक्सपिरियन्स दिइरहनुभएको छ भोम खालने बाला कुरिनम भोम खासै ने बाई हेलन गोरिनम बुद्धला मलाम से आङ्ला माया चोरान बन्त गई सास एलन गई तर भूमि लास्टिङ मानिँदैन हजुर त्यसले भविष्य छैन त्यस्तै अब पैसाको पैसाले मात्रै भएर चाहिँ हजुर म पैसा छ खर्च गर्छु म एल्बम निकाल्छु गीत गर्छु हजुर चाहिँ उसको फ्युचर छैन लङ लास्टिङ हुँदैन उसले सर्टेन एउटा गीतमा खर्च गर्ला दुइटा गीतमा खर्च गर्ला दर्शकहरूले रुचाउनु पर्ने उसको साउन्डलाई रुचाउनु पर्यो उसले कतिको चाहिँ न्याय गरेको छ गीतलाई भन्ने कुराहरू त अब दर्शकहरूले त हेर्ने सुन्ने मान्छेहरूले श्रोताहरूले त थाहा छुट्याइदिनुहुन्छ हजुर सम्भव त अहिले हाम्रो डाँडापारी भेगमा खानेखोला गाउँपालिका मिल्छे भनेर चाहिँ विशेष गरी गीतहरू यति धेरै निस्किरहेको छ होइन हाम्रो गीतको माध्यमले पनि हाम्रो ठाउँ पनि अहिले चिनिसक्यो कति भेग पहिला जति पनि तेमार तेमारमा ठाउँ थियो अहिले चाहिँ खानेखोला मिल्छे बागडोल धाप्ले त्योहरू पनि म्याक्सिमम सुन्न थालिसक्यो गीतमा एकदम खुसी लाग्छ सुरी मिलाली क्रम्बरी पाउडर से जे बाम रंग बा छामेला अनुवर थे दर्शेला छामे म्यो बा जे बा ब्योन खलाला अर्कोला खेपन तो बा जे बा ब्योन खलाला अर्कोला खेपन तो बा नमस्ते म मदन खलान यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ डाँडापारी टेलिभिजन डाँडापारी क्षेत्रकै पहिलो टेलिभिजन डाँडापारी टेलिभिजन हेर्दै हुनुहुन्छ प्लिज तपाईँहरू सम्पूर्णले डाँडापारी टेलिभिजनलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद दर्शकवृन्द नमस्कार तपाईँ यति बेला डाँडापारी क्षेत्रकै पहिलो टेलिभिजन डाँडापारी टेलिभिजन हेर्दै हुनुहुन्छ हामीलाई तपाईँले धेरै नै माया गर्नुभएको छ यो छोटो समयमा नै धेरैजनाले सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर धेरै माया गर्नुभएको छ हामी धेरै नै तपाईँहरूप्रति आभारी छौँ आज पनि तामाङ समुदायका चर्चित गायकलाई हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ हामीले तपाईँहरू माझमा उहाँको व्यक्तिगत जीवनबारे तपाईँसँग चासो छ भने त्यो चासो आजबाट तपाईँले मेटाउनको निम्ति हामी कोसिस गर्नेछौँ म विवेक लोप्छन भने मेरो छेउमा हुनुहुन्छ आज जुन हामीले यो एपिसोड बनाउँदैछौँ यो एपिसोड निकै नै महत्त्वपूर्ण हुनेछ मदन खान हुनुहुन्छ तामाङ सेलो जगतमा पछिल्लो समय निकै नै चर्चा र ख्याति प्राप्त हुनुहुन्छ उहाँको जीवन जगत सङ्घर्ष र यावत कुरामा हामी कुराकानी गर्नेछौँ सर्वप्रथम उहाँलाई डाँडापारी टेलिभिजनमा स्वागत गर्नतर्फ लाग्छु यहाँलाई स्वागत छ डाँडापारी टेलिभिजनमा तपाईँ सम्पूर्णलाई चाहिँ मदन खलानको तर्फबाट आजकल केमा व्यस्त हुनुहुन्छ घरैसी काम लगायत अब आफ्नै म्युजिकलाई माथि बस्ने कोसिस विशेष त म्युजिकलाई नै निरन्तर दिने कोसिस गरिरहेको छु हजुर त्यस्तै काम गरिरहेछु यो छामे दार्सेल छामे मेवाको चर्चापछि केही तयारी गर्दै हुनुहुन्छ अब गीतहरू गीतहरू अब क्वान्टिटी मात्र बढाएर पनि भएन गीतहरू चाहिँ छ दुई चार अझै पनि त्यसपछि रेकर्ड सम्पन्न पनि भइसकेको गीतहरू छ अहिले चाहिँ तत्कालको लागि चाहिँ दार्सेल छामे मेवा नै हजुर अझै पनि गर्दैछ अलि माथि अझै पुगोस् भन्ने आशाले चाहिँ मैले अरू गीतहरू तत्काल ल्याएको छैन गीतहरू चाहिँ अलरेडी रेकर्ड भइसकेको गीतहरू छ यो जुन यो तपाईँले सुरुवातमा दार्सेल छामे मेवाले जुन दर्शकको
अहिले धेरै तामाङ समुदायमा निकै नै चर्चा पाइरहेको छ. सुरुवातमा गर्दै जाँदाखेरि जुन गीतहरू चाहिँ यस्तोसम्म चर्चा पाउँछ भन्ने तपाईँले लागि के महसुस? पहिला चाहिँ के हो भनेदेखि गीतहरू गऱ्यौँ गर्न चाहिँ अब अहिलेको जेनेरेसनलाई छोड्ने खालको ट्रेन्ड चेन्ज गर्ने खालको चाहिँ गीतबाट बनाउनु पऱ्यो भन्ने मनमा लागिरहेको थियो. त्यसै क्रममा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु शनिबार भाइहरू देखेर उसँग चाहिँ भेट भयो मेरो उसलाई पनि पुरा सेट भयो कस्तो खालको गीतहरू चाहियो एउटा गीत राम्रो अहिलेको जेनेरेसन छुने खालको गीत बनाउनु पऱ्यो भन्ने कुरा है. उसले लिरिक्स लेखेर मलाई सुनाए कम्पोजर सुनाए मलाई मन पऱ्यो अनि त्यसपछि चाहिँ गीत गराउँ त यो गीत फिडब्याक कस्तो हुन्छ शब्दहरू छ अरू धेरै नै घुसपेच खालको छ यस्तै हो पच्ने पछि पछि नपुज्नु हुँदैन भएर गरौँ भन्ने स्थान भएर चाहिँ हामीले गरेको हुन्छ र दर्शकले अत्याधिक रुचाइदिनु पर्ने समय यो जुन तपाईँले दार्जिलिङ छामी मेवा निकालिसकेपछि दर्शकहरूको प्रत्यक्ष भेटेर अप्रत्यक्ष भेटेर नेटमा होइन कस्तो प्रतिज्ञाहरू तपाईँमा प्रस्तुत गर्नुभयो? जति पनि अहिले देखिरहेको छु भेटिरह सबैजनाले चाहिँ एकदम राम्रो छ अहिले फेमसँग टच हुने खालको छ. अब लाइक केटाहरूले भन्दाखेरि चाहिँ ठिक पऱ्यो केटीहरूलाई दामी भनेको छ भन्छ केटीहरू केटीहरू पनि अब दार्जिलिङलाई भेट गर्दै मेवा जेवा जेवा छामीलाई अर्को मिलिङ तोबा भन्नु भन्छ जसले सोध्नुले भनिरहेको छ फिडब्याकमा समग्रमा सबैले राम्रो एक्सपिरियन्स दिइरहनु भएको छ. यस्तै माया यस्तै साथ सपोर्ट हौसला पाए पनि चाहिँ अझै योभन्दा म बेटर गर्छु भन्ने आश चाहिँ अझै पनि लागिरहेको छु. यो जुन मदन घलामले जुन गीत गाएको धेरै बजारमा चर्चा छ होइन यति बेला चाहिँ तपाईँकै जुन भोकलबाट यो गीत दर्शकवृन्दहरूमा सुनाउँदा कस्तो हुन्छ एकचोटि त्यो आवाज गर? अलिकति ढाटामा चाहिँ प्रब्लम आइरहेको छ थोरै थाहा हुन्छ. सुङ्ग्री मिलाली ग्रामबारी पाउडर से जे बाम रंगबा छामे लानुवर थे दर्शेला छामे म्योबा जेबा ब्यून खाला अर्को लखे पन्तोबा जेबा ब्यून खाला अर्को लखे पन्तोबा. यो जुन निकै नै रोमान्टिक सङ छ तपाईँ दर्शकवृन्दहरूलाई त मैले बताउनै पर्दैन होला सायदै मलाई भन्दा उहाँले धेरै नै थाहा छ यो गीतको बारेमा. यो सबै गीत चाहिँ दर्शकवृन्दहरूले चाहिँ गुनगुनाउँदै हिँडेको मैले पनि प्रत्यक्ष देखेको छु भेटेको पनि छु. कतिको व्यस्त हुनुभयो कार्यक्रमतिर कहाँ कहाँ जानुभयो यहाँ यो जुन स्टेज पर्फर्मेन्सको लागि? पर्दैन म कार्यक्रमभन्दा यसपालि चाहिँ लगभग मेवा पर्सेस दसवटा अत्याधिक उचाइपछि चाहिँ छ सातवटा ठाउँमा गयो आफ्नो ठाउँमा विशेष गरी कार्यक्रम लास्ट टाइम अनुभवमा गएको थियो. अब पर्सि 18 गते छ दार्जिलिङमा मिन्सिमै छ दुई चारवटा प्रोग्राममा चाहिँ गइसक्यो. कार्यक्रमको लागि धेरै ठाउँ जानुभयो होइन त्यसपछि कस्तो अनुभव भयो? मैले चाहिँ यो गीत जुन धेरै दर्शकवृन्दहरूले माया गर्नुभएको छ गीतलाई होइन स्टेज पर्फर्मेन्स गर्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ? एकदम यति खुसी महसुस भइरहेको छ मलाई चाहिँ जसरी चाहिँ अडियन्सको अगाडि गीत गाउँदै गर्दा होइ दर्शिला छ हामी यति गुनाउँदै यो बा भनेर त्यो अडियन्सहरूलाई यस्तो गराउँदो रहे माहौलमा चाहिँ आफूलाई पनि भित्रैदेखि चाहिँ गदगदगद भएर आफू महसुस हुन्छ. गीत गाउँदै गर्दा जब वान स्पोट पाउँछ अडियन्सहरू आएर मेरो स्टेजमा सँगै चढेर गाइदिँदाखेरि गाउँदा नाच्दाखेरि वास्तवमा चाहिँ मेरो गीत एकदम सबै दर्शकहरूले चाहिँ मन पराइदिनु भएको छ भन्ने चाहिँ मनमा लाग्छ एकदम खुसी लाग्छ. यो जुन अहिलेको जेनेरेसन खालको जुन चलेको गीतहरू ट्रेन्ड भन्नुभयो होइन दर्शन सामै मेवा पछि पनि यस्तै खालको ट्रेन त अवश्य ल्याउनै पर्छ यसबारे के सोच्नु भएको छ? अब यसलाई दार्जिलिङ छामे मेवा भन्ने दार्जिलिङ छामे मेवा युट्युबमा अलग भिडियो बनाउनु यसलाई चाहिँ अझै यसले खुड्कीलाई अझै माथि चढौँ भन्ने आशाले चाहिँ मैले अर्को गीत बजार ल्याइदिएको छु किनभनेदेखि मैले यसबाट टु अर्को ल्याउने बित्तिकै त्यो गीतलाई तल अझै त्यसले थिच्ने हो कि भन्ने डरले चाहिँ मैले ल्याइरहेको छुइनँ. यसको लागि मैले टु पनि लगभग गीत रेकर्ड सकिसक्यो रेकर्ड भन्नाले अब यसको सबै काम सकिसक्यो फाइनल रेकर्ड बाँकी छ दर्शन सामी मेवा टु पनि हजुर टु
दर्शकबिनहरूलाई फेरि पनि त्यो गीतहरू सुन्न पाउनुहुन्छ? एकदम एकदम. कति जति टाइम लाग्छ यो गीत सुन्नलाई? अब लगभग यो महिनाको अन्तिममा गीत रेडी चाहिँ हुन्छ 100%. यसको अब रिजल्ट चाहिँ टाइम लाग्न सक्छ, तर अडियो चाहिँ दर्शकहरू यो महिनाको अन्तिमतिर सुनाउने हो कि भन्ने कुरा पनि भइरहेको छ. त्योभन्दा अगाडि फिल्ममा त्यो पञ्चे बाजा भन्ने एउटा गीतको छ, उसको त्यसको त्यो गीतको पञ्चे बाजाको भिडियो अलरेडी सकिसकेको छ. त्यसको एडिटिङ क्रम अहिले भइरहेको छ इन्डियामा. त्यो गीत हाल्ने पनि कुरा भइरहेको छ. अब हेरौँ, कामलाई जुदाउनु हुँदैन. हजुर, क्वान्टिटी मात्र बढाएर पनि भएन. हजुर, अहिले सबैले दर्शकहरू रुचाउने खालको मात्रै दिन पाऊँ भन्ने सोचिरहेको छु. यो जुन तपाईँले गाउनुभएको गीत दार्सिला छामी मेवा चाहिँ कति हो गीत हो कति? मेरो त्यो गाना नाम चाहिँ दार्सिला छामी मेवा सातौँ आठौँतिर पर्न चाहन्छ. हजुर, त्योभन्दा अगाडि मैले 66 सालदेखि चाहिँ पहिलो गीत मैले रेकर्ड 66 सालमा गरेको थिएँ. हजुर, लगभग 9-10 वर्ष अगाडि नै हाम्रो चाहिँ थिएन होला त्यति बेलासम्म गरेको थिएँ त्यति बेला. अनि त्यसपछि 66 सालपछि मैले 69 सालमा चाहिँ पहिला पुर्ण खाला भन्ने तामा गीत गरेको थिएँ. त्यो गीत पुर्णमा धेरै मन परेको गीत थियो, त्यो पनि राम्रै गीत थियो. हजुर, दार्सिला छामी चाहिँले चाहिँ मलाई मदन घलान चिनाउनु चाहिँ दार्सिला छामीले नै. यो जुन तपाईँले 69 सालमा गर्नुभएको गीत जुन बोमोखाला, यो पनि दर्शकवृन्दहरूले सुन्नुभएको गीत हो होइन? त्यसपछि जुन दार्सिला छामी आयो बोमोखाला पनि एकचोटि हामी सुन्न सक्छौँ होला मलाई लाग्छ. बोमोखाला ने वातनला एला कुरिनम, बोमोखासै ने वातनसै एलां गुरिनम, बोमोखाला ने वातनला एला कुरिनम, बोमो खासै ने बातन्सै एलं गोरिनम, बुद्धला मलं से यंला माया चुरं बंत गई, सास एलं गई तर भूमि अलं तगई, बोमो खाला ने बातन्ला एला कुरिनम. निकै नै मन छुने गीत हो तामाङ भाषामा. जति पनि हाम्रो अडियन्सहरू पनि तामाङ भाषा बुझ्नुहुन्न होला, यो चाहिँ पिरतीको गीत हो, लभको गीत हो, उहाँले बुझ्नुहुन्छ होला होइन. ट्रान्सलेट हामी चाहिँ सकेनौँ अहिले ट्रान्सलेट गर्नको लागि. यो जुन गीत गायनको क्षेत्रमा अहिले धेरै नै चर्चामा हुनुहुन्छ, तर गीत साङ्गीतिक क्षेत्र छँदैछ. अब त्योभन्दा बाल्यकालतिर होइन, कहाँ कति सालमा जन्मभयो, बालिका कस्तो थियो? म जन्मेको मिल्छे. हजुर, अहिले चाहिँ खानीखोला गाउँपालिका. हजुर, मिल्छे एउटा नम्बर छ. 2021 र 2022 हजुर बाबु बुवा रत्नबहादुर खोला, जस्तो मम्मी छली माया खोलाको कोखबाट पहिलो सन्तानको रूपमा चाहिँ उहाँहरूले मलाई पाउनुभएको थियो. त्यसपछि बाल्यकाल म मेन्सीमै बिताएँ, मेरो लगभग 7-8 वर्ष उमेरसम्म. त्यसपछि चाहिँ म खाँचो गाउँपालिका दुई घन्टा भन्ने ठाउँमा आएँ. त्यसपछि त्यही ठाउँमा पढेँ, उठेँ, बच्चेदेखि उमेरसम्म इन्ट्रेस्ट ताकि यतिसम्म भन्नुभएको थियो कि अब गाउँमा हुँदाखेरि कुखुरो हुन्छ नि, हाम्रो तामाहरू बेच्छन् कुखुरोमा राख्दा पनि म रोइरहेको अवस्थामा मलाई रेडियो बालेर रेडियो चाहिँ सुनाएर त्यो कुखुरोमा हालिदियो भने म त्यतिकै पनि रमाउने मान्छे छु. सायद त्यसैले पनि म आज यो म्युजिक फिल्डमा लागिरहेको छु. हजुर, अहिलेसम्म निरन्तर लागि पनि रहनेछु थोरै दिनसम्म. त्यसपछि म बेथानचोकमा आएपछि त्यहाँसम्म चाहिँ मैले आफ्नो प्लस टू त्यहाँ क्लियर गरेँ. त्यसपछि प्लस टू सकेपछि ब्याचलर्स गर्न लागि काठमाडौँ आएँ. हजुर, काठमाडौँ आएपछि म्युजिक प्लस स्टडीलाई निरन्तर क्लियर गरेँ. यो जुन स्टडी र म्युजिक लाइन छ नि, तपाईँले म्युजिकको म्युजिकलाई पनि सँगै र पढाइले पनि सँगै लाँदाखेरि कस्तो भयो खास? गाह्रो मलाई एकदम गाह्रो भयो त्यो त्यसको अवस्थामा चाहिँ. म योभन्दा लगभग 4-5 वर्ष अगाडिदेखि गोकुल म्युजिक पाठशालामा गुरुदेव कामसँग म्युजिक सिक्दै थिएँ. त्यसपछि म्युजिक पनि सिक्दै थिएँ, गीत पनि रेकर्ड गर्दै थिएँ, यता कलेज पनि जाँदै थिएँ. प्लस त्यसमा अब त्यही त अवस्था सबैको ब्याकग्राउन्ड त्यति राम्रो हुँदैन. हजुर, आफू जब पनि गर्छु,
त्यो कारणले चाहिँ मैले मेरो प्यासन के हो त भन्ने कुरा चाहिँ मैले बुझ्न सकिनँ त्यति बेला. अब जब लास्ट टाइम आएर मेरो प्यासन चाहिँ म्युजिक रहेछ भन्ने त्यति कुरा मात्र मलाई फिल भयो. त्यसपछि मैले स्टडीलाई पनि यति कन्टिन्यू गर्न सकिनँ कि मैले म्युजिकलाई मात्र रोजेछु क्या. पढ्न त पढेँ होइन, पढ्यो त्यसपछि मेरो लास्ट टाइम आएर चाहिँ म्युजिक मात्र रोजिरहेको छु. स्कुल लेभलमा हुँदाखेरि म चाहिँ गायक बन्छु भन्ने सपना थियो कि अथवा डक्टर इन्जिनियर यस्तै के थियो के भन्नु? स्कुल लेभलमा अब स्टेज पर्फर्महरू धेरै गऱ्यो स्कुलमा. स्कुलमा पनि धेरै गीत गाउने साथीहरूलाई साथै हजुर रमाउने गर्थ्यो. अनि ताकि कुनै पनि अब ट्याक्सीमा हुँदाखेरि प्रोग्रामहरू हुन्थ्यो नि त स्कुलमा, अनि गाउँमा पल्लो गाउँ वल्लो गाउँ दसैँ तिहारतिर यस्तो केही प्रोग्रामहरू राख्दाखेरि जहाँ पनि पुग्दिनँ. म गीत गाउनुपर्छ भने जहाँ पनि पुग्नु जता पनि गाउने. अनि ताकि अब स्कुलमा पनि मैले गीत गाएन भनेदेखि साथीहरू पनि खल्लो महसुस हुनु यस्तो हौसला देखि उनीहरू जसरी पनि गाउनुपर्छ भनेर यति रमाइलो साथीहरू. जस्तै अस्ति पनि प्रोग्राममा लगभग खाने प्रोग्राममा टाढो ढुङ्गामा त्यति टाढा प्रोग्राम भयो. मेरो साथीहरू ढुङ्खरदेखि नै लगभग 20-22 बाइक लिएर चाहिँ मेरो प्रोग्राम हेर्नको लागि त्यसरी आउनु भएको साथीहरू सबैले सम्झन चाहन्छु. सम्पूर्ण मेरो ढुङ्गुरको वासी मिचेमा बस्नुभएर सम्पूर्ण साथीभाइहरूलाई चाहिँ सम्झन चाहन्छु. अहिले पछिल्लो समय तामाङको जुन तामाङ भाषाको गीतहरू बजारमा आइरहेको छ, साङ्गीतिक क्षेत्र तामाङ साङ्गीतिक क्षेत्रलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ? मैले बुझ्दाखेरि चाहिँ जति पनि कलाकार हुनुहुन्छ म त भर्खरै मात्र एक स्टेप चाल्दैछु. एक स्टेप चाल्दैछु, त्यो चालेको स्टेप पनि मैले सही ठाउँमा चालेको चालेको छ. त्यो अग्रज मभन्दा सिनियर कलाकारहरू चाहिँ छुट्याइरहनु भएको छ, हेरिरहनु भएको होला, मनन गरिरहनु भएको होला. मैले देख्दाखेरि लागिसक्यो नलाग्दा होइन, अब फिल्डमा एउटा मनको इच्छा हो, चाहना हो. इच्छा चाहना भइसकेपछि म रोक्न सक्छु भने कसरी छिर्न सक्छु भने जस्तै मलाई इच्छा जाग्यो, रहर जाग्यो, म जानी नजानी म क्षेत्रमा पसेँ, मेरो मनले चाहेर पसेँ. अहिले वर्तमान अवस्थामा बुझ्दाखेरि एउटा गीत अडियो निकाल्न कम्ती पनि 40-50 खर्च लाग्छ. 40-50 त्यसलाई ब्याकअप गर्ने ब्याकअप चाहिँ कसरी गर्ने त हामीहरूले होइन, त्यसलाई चाहिँ रिटर्न त गर्नु पऱ्यो नि कलाकारहरू. जस्तो त आखिर जतिखेर अब गीत बनायो बनायो बालुमा पानी हालेर यस्तो भइरहेको छ. त्यो हिसाबले पनि हेर्दाखेरि चाहिँ म चाहिँ त्यति पछि त के होला थाहा छैन होइन, फ्युचर राम्रो होला त्यो आफ्नो ठाउँमा छ. तर वर्तमान अवस्थालाई हेर्ने हो भने हाम्रो तामाङ कसै नेपाली नेपालीको भयो त अब नेपालीको छ नेपाल अधिराज्य भएर सुन्छ हाम्रो सर्टेन हामी तामाङहरू त सर्टेन छ. त्यो हिसाबले पनि हाम्रो क्राइड एरिया थोरै छ, थोरै भएको कारणले हामीलाई चाहिँ त्यति जति नेपालीमा जति खर्च गर्छौँ हाम्रो एउटा अडियो निकाल्न भिडियो निकाल्न तामाङहरूको त्यति नै खर्च गरिरहेको हुन्छ. क्वालिटी हिसाबले पनि नेपालीभन्दा हामी तामाङहरूको कमी चाहिँ पक्कै पनि लाग्दैन मलाई. त्यो हिसाबले पनि हामी खर्च धेरै गरिरहेको हुन्छ, त्यसलाई ब्याक गर्न सकिरहेको हुँदैन हामीले. त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसको फ्युचर अहिले वर्तमान अवस्थामा त छैन, पक्कै पनि भोलि आगामी दिनमा चाहिँ राम्रो हुन्छ होला सायद सम्भवत, त्यही आशा लिएको छु. यो जुन तपाईँले तामाङ गीत सेलो गीतमा निकै चर्चा गाउनुभयो, अब तामाङ गीत पनि गाउँछु नेपाली गीततिर पनि चाहिँ म गाएर चाहिँ एउटा खालको स्टार्डम होइन चाहिँ स्टेप म नेपाली गीत साङ्गीतिक क्षेत्रमा पनि चाल्छु भन्ने केही सोच्नु भएको छ? म स्टार्टिङमा भन्नुपर्दा स्टार्टिङमा नेपाली गीतै गाएको हो. स्टार्टिङमा सुरुमा नेपाली गीतै गाएको हो. जब मैले फर्स्ट गीत 66 सालमा रेकर्ड गर्ने पनि नेपाली गीतै गरेको थिएँ. त्यसपछि 68 सालमा गरेको पनि नेपाली गीतै गरेको थिएँ रेकर्ड. अनि त्यसपछि पछि मात्र 69 सालमा मात्र मैले तामाङ बोमाखालाबाट सुरु गरेको छु गीत चाहिँ. नेपाली गीत पनि गाउँछु आफ्नो विशेष गरी चाहिँ आफ्नो कला धर्मलाई चाहिँ छोड्दिनँ, आफ्नै तामाङ गीतहरू गाउँछु र नेपाली गीत पनि गाउँछु. यो जुन अहिले तामाङमा होस् या नेपाली जुन साङ्गीतिक क्षेत्रमा होस् होइन, केही नसिक्ने अनि त्यसपछि स्टुडियोमा गयो गीत गाउने सिस्टम छ, यो सिस्टमलाई तपाईँले कसरी बुझ्नु भएको छ, के भन्नुहुन्छ? यो त जो आफू एज अ सिङ्गर भन्छ रहर जसलाई पनि हुन्छ, अब भोकल जसको पनि सेम हो, तपाईँको पनि सेम हो, मेरो पनि सेम हो, सबैको एउटै हो, स्वर एउटै हो सबैको, अनि गला एउटै हो सबैजनाको. कसैले त्यसलाई प्र्याक्टिस गरेर माझेर सिकेर राम्रो बनाएर आउँछ भनेदेखि कसैले सिक्दैन मिहिनेत गर्दैन त्यति मात्र फरक हो. एज अ सिक्यो भने
हाम्रो भोकलै छैन भन्ने कुरा पनि गाउन सक्नुहुन्छ। यत्तिकै रेकर्ड स्टुडियोमा छिएर गायो भने अग्रजहरूले गाउँदाखेरि त यस्तो सुनेको थियो, मैले गाउँदाखेरि यस्तो सुने नि भन्ने खालको आफैले पनि मनाउनु हुन्छ। त्यही कारणले पनि सिकेर चाहिँ आउनै पर्छ यदि राम्रो फिडब्याक पाउनको लागि चाहिँ। अहिले जुन तर अहिले चाहिँ के छ भने पैसा जो जो जोसँग छ पैसाको आर्टमा गाई हुने होइन, अब भिडियोहरू खर्च गर्नको लागि पनि लो लेभलको मान्छेहरू, लो आर्थिक सङ्कटमा परेको व्यक्तिहरूले त सक्दैनन्। कला भएर पनि चाहिँ प्रतिभा प्रस्फुटन गर्ने पैसा नभएर जुन पछि परिरहेका हुन्छन् त्यस्तो खालको चाहिँ प्रतिभाहरू छन् भने होइन, अब पैसा भएर मात्र गायक हुने हो त अहिले जुन पछिल्लो समयमा त्यस्तो चाहिँ त्यसलाई लङ लास्टिङ मानिँदैन। हजुर, त्यसले भविष्य छैन त्यस्तै, अब पैसाको पैसाले मात्रै भएर चाहिँ म पैसा छ खर्च गर्छु, म एल्बम निकाल्छु, गीत गर्छु, हजुर उसको फ्युचर छैन, लङ लास्टिङ हुँदैन। उसले सर्टेन एउटा गीतमा खर्च गर्ला, दुइटा गीतमा खर्च गर्ला, दर्शकहरूले रुचाउनु पर्ने, उसको साउन्डलाई रुचाउनु पर्यो, उसले कतिको चाहिँ न्याय गरेको छ गीतलाई भन्ने कुराहरू त अब दर्शकहरूले त हेर्ने सुन्ने मान्छेहरूले श्रोताहरूले त थाहा छुट्याइदिनुहुन्छ। हजुर, होइन त्यसको कारणले उसलाई चाहिँ आफ्नो सर्टेन मान्छेलाई चाहिँ फ्यामिली मेम्बरहरूले चाहिँ अब राम्रो वाउ भन्ला म्याक्सिमम्। अब उसमा जाँदाखेरि त बाहिर जाँदाखेरि त त्यसलाई त कहिले पनि राम्रो राम्रो मान्दैन। हजुर, होइन त्यो हिसाबले पनि सुन्दै जाँदाखेरि मान्छेहरूको प्रतिक्रियाले पनि उहाँहरूको चाहिँ फ्युचर अवश्य पनि राम्रो हुँदैन। यो जुन अहिले तपाईँको जुन अवस्थामा आउनुभएको छ, तपाईँ डाँडापारीमा जन्माउनु भएको हो होइन, डाँडापारीको कतिपय गीतहरू डाँडापारी ठाउँ छ भन्ने, काभ्रेमा पनि दुर्गम ठाउँ छ त भन्ने खालको पनि मान्छेहरूलाई त्यो पत्याउन पनि गाह्रो हुन्छ। यो अवस्थामा तामाङ समुदायमा चाहिँ तेमालको धेरै फोकस गरेर गीत बनाउने सिस्टम छ होइन, डाँडापारीको डाँडापारीमै रहने, डाँडापारी चाहिँ सुगम जिल्ला भन्ने तर डाँडापारी निकै नै अविकसित छ अहिलेसम्म। यो गीत साङ्गीतिक क्षेत्रबाट चाहिँ कसरी विकास गर्न सकिन्छ, चेतना कसरी फैलाउन सकिन्छ, कसरी सम्भव लाग्छ मलाई? म लाग्दाखेरि मैले गीत रेकर्ड गर्दाखेरि मेरो एरियामा, हजुर म चाहिँ डाँडापारी भेट्नु जान्दाखेरि मेरो एरियामा चाहिँ यसरी म जसरी म्युजिक फिल्डमा लाग्ने चाहिँ कोही छ जस्तो लाग्दैन थियो मलाई। हुन त राम सुदायहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले पहिला गर्नु भएको थियो तामाङमा चाहिँ, उहाँहरूसँग डेब्यु चाहिँ गरे हो। अनि त्यतिखेर गर्दाखेरि चाहिँ के लाग्थ्यो भने म एक्लै प्रतिस्पर्धा गरिरहेको छु, त्यस्तो महसुस हुन्थ्यो मलाई त्यतिखेर 6-7 साल गर्दाखेरि। म एक्लै सम्भव त यसो बुझ्नु भयो भने अर्को पनि होला सायद होइन, अब पहिला त होइन होला, तर पनि त्यस्तो त्यति बेला चाहिँ म एक्लै मात्र थिएँ होइन। अहिले चाहिँ आएर बहादुर अङ्कल सानो बाबु सिकेको सिकायो, अहिले आएर चाहिँ हाम्रो गाउँ अनि गणेश सिंहमा अब सङ्गलाको अरू पनि हुन्छ, धेरैजना विनायकजीहरू हुनुहुन्छ, विनायकजीहरू उहाँहरूले पनि गरिरहनु भएको छ, अहिले राम्रो काम गरिरहनु भएको छ। सम्भवतः अहिले हाम्रो डाँडापारी भेगमा खानीखोला गाउँपालिका मिल्छे भनेर चाहिँ विशेष गरी गीतहरू चाहिँ यति धेरै निस्किरहेको छ होइन, हाम्रो गीतको माध्यमले पनि हाम्रो ठाउँ पनि अहिले चिनिसक्यो कति भेग। पहिला जति पनि तेमालमा पाउँथ्यो, अहिले चाहिँ खानीखोला, मिल्छे, बागडोल, धाप्ले त्योहरू पनि म्याक्सिमम् सुन्न थालिसक्यो गीतमा, एकदम खुसी लाग्छ यो कुराहरूले गर्दा चाहिँ। दर्शकवृन्दहरूले धेरै माया गर्नुभएको छ छोटो समयमा होइन, के भन्न चाहनुहुन्छ जति पनि दर्शकवृन्दहरूलाई? तपाईँले अब हामी अन्तिम चरणमा आइसकेका छौँ, के भन्न चाहनुहुन्छ उहाँहरूले? यसरी नै माया गरिदिनुहोस् होइन, यसरी नै माया गरिदिनुभयो भने आगामी दिनहरू पनि अझै योभन्दा बेटर खालको चाहिँ गीतहरू म लिएर आउनेछु। सङ्गीत बिना त सम्भव त अब लाटो भयो भने महसुस हुँदै महसुस गर्दै अब नबुझे पनि टाउको हल्लाउँदै भन्ने छ भनेदेखि एज हामी त म त विदाउट म्युजिक त म एकाडेमिक म पनि बाँच्न सक्दिनँ। म जतिखेर फ्री हुन्छु म गीत गाइरहेको हुन्छु, त्यसैले पनि जति पनि तपाईँहरू हुनुहुन्छ तपाईँहरूले यस्तै साथ सपोर्ट माया गरिदिनु, आगामी दिनहरूमा पनि अझ योभन्दा बेटर खालको म गीतहरू चाहिँ लिएर राख्नेछु। तपाईँहरूको फिडब्याकलाई बुझेर हो, मैले बुझेर पनि मैले नराम्रो गीतहरू त पक्कै पनि ल्याएको छैन, हुन त आफ्नो सन्तान आफूले प्यारो लाग्छ भने जस्तै सकेसम्म आफूलाई जब सेटिस्फाई हुन्छ आफूलाई चाहिँ चित्त बुझ्छ नि तब मात्र बजारमा ल्याउने कोसिस गरिरहेको छु, ताकि मलाई जब चित्त बुझ्यो भने अडियन्सले पनि चित्त बुझाउनुहुन्छ होला भन्ने आशाले चाहिँ म गीतहरू लिएर आइरहेको छु। आगामी दिनहरूमा यस्तै राम्रो गीतहरू मात्र सेलेक्सन गीतहरू मात्र ल्याइरहेको छु, ल्याउनेछु तपाईँहरूलाई
बेटर माया गरिदिनु होला भन्न चाहन्छु। हजुर, हाम्रो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद डाँडापारी अनलाइन टिभी, मेरो छिमेकी गाउँघरको टिभी होइन, सबैले माया गरिदिनु होला, हेरिदिनु होला, यस्तै गरी साथ सपोर्ट सबैलाई गरिदिनु होला, हामीलाई पनि यसरी मिडिया लाइनलाई पनि सबैलाई चाहिँ तपाईँहरूले चाहिँ माया गरिदिनु, साथ सपोर्ट गरिदिनु भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच।